मोनालिसा स्टिभ जब्स बेटर नट फक विथ मी धेरै गज किनिदिन्छु तेरो अल कम्पनी फेरि म पैसा तसँग पैसा मसँग पैसा तसँग पैसा मसँग शाहरुखलाई लोन ब्याक सलमानको डोनर म पैसाको गोलमाल बाँडिजेको ओनर म साँच्चीकै भनेको कुरो सुन्दा फेरि ठट्टा लाग्छ चन्द्रमामा जग्गा मेरो धनी पूर्जा पक्का बाचा 5 देखि 10 20 150 मस्ती सक्यो ल पर्खी प्रिन्ट हुन्छ पर्सी फेसबुक र इन्स्टा यो ट्विटरको चिन्ता भन कति लाग्छ पैसा यो तिनटैलाई किन्दा पैसा तसँग पैसा मसँग पैसा तसँग पैसा मसँग बेजोज नि रिङमा जब छिर्छु म सिनमा भाइ चौधरीलाई सिङ्गै पचाइदिन्छु एकछिनमा मस्किलोनले टेस्लालाई कतिमा पो बेच्ला भन् त्यस्ता मुला किन्ने पैसा बोकी हिँड्छु जेबमा लुई भुइटन जारा यो गुची र प्राडाको उठाउँछु म भाडा सधैँ